आज हामी यो भिडियोमा चाहिँ क्लास 12 फिजिक्सको फर्स्ट ल अफ थर्मोडाइनामिक्समा भएको जुन चाहिँ सिलेबसमा इन्क्लुड भएको छ त्यसको बारेमा डिस्कस गर्छौँ यो भिडियोमा एन्ड फर्दर अरू भिडियोमा अरू टपिकहरू डिस्कस गर्छौँ है। यो भयो सिलेबसमा इन्क्लुड भएको टपिक्सहरू। यो भिडियोमा चाहिँ हामी थर्मोडाइनामिक सिस्टमको बारेमा के गर्छौँ डिस्कस गर्छौँ। फर्स्टमा त हामी थर्मोडाइनामिक्स भनेको के हो यसको इन्ट्रोडक्सनको बारेमा बुझ्ने। व्हाट इज थर्मोडाइनामिक्स? थर्मोडाइनामिक्स भनेको के हो भने एज वी नो हामी एउटा फर्म अफ एनर्जीलाई अर्को फर्म अफ एनर्जीमा के गर्न सक्छौँ कन्भर्ट गर्न सक्छौँ है। बट इट क्यान नट बी क्रिएटेड अर डेस्ट्रोयड। एनर्जी एउटा फर्म अफ एनर्जीलाई अर्को फर्म अफ एनर्जीमा लाने हो। बट दिस थर्मोडाइनामिक्स दिस पार्टिकुलर पार्ट अफ फिजिक्स है, यो थर्मोडाइनामिक्स चाहिँ केसँग कन्सर्न छ भने थर्मोडाइनामिक्स इज कन्सर्न विथ एनर्जी रिलेसनशिप्स एन्ड डिल्स विथ द ट्रान्सफर्मेसन अफ हिट इन्टु मेकानिकल वर्क एन्ड भाइस वर्सा। यो भनेको के हो भने हामी थर्मोडाइनामिक्समा चाहिँ के पढ्छौँ भने मेकानिकल वर्कलाई अथवा मेकानिकल एनर्जीलाई है केमा कन्भर्ट गर्ने हिट एनर्जीमा, और हिट एनर्जीबाट के गर्ने मेकानिकल वर्क अब्टेन गर्ने। हिट एनर्जीलाई केमा मेकानिकल एनर्जीमा कन्भर्ट गर्ने। यो दुईटा जुन प्रोसेसेस छ द कन्भर्जन अफ मेकानिकल एनर्जी इन्टु हिट एनर्जी एन्ड मेकानिकल एनर्जी, यो सिस्टमलाई यो पार्टिकुलर पार्ट अफ फिजिक्सलाई हामी के भन्छौँ थर्मोडाइनामिक्स भन्छौँ। फर एन एक्जाम्पल भन्नुपर्दा हामी जब हातलाई रब गर्छौँ नि यसरी रब गर्छौँ के प्रोड्युस हुन्छ हिट प्रोड्युस हुन्छ। हामीले यहाँ के गरिरहेछौँ मेकानिकल वर्क गरिरहेछौँ है। वी आर मुभिङ आवर ह्यान्ड्स भनेको त्यहाँ के छ मेकानिकल एनर्जी छ नि त अथवा काइनेटिक एनर्जी हुने भयो। हामीले यो आफ्नो मेकानिकल वर्कलाई केमा कन्भर्ट गर्यौँ हिट एनर्जीमा कन्भर्ट गर्यौँ। अर्को एक्जाम्पल भनेको के छ भने दुईटा मेटल रडलाई तपाईले के गर्नुभयो रब गर्नुभयो, तिनीहरूको बिचमा फ्रिक्सन प्रोड्युस गरिदिनु भयो है, भनेको मेकानिकल वर्क गर्नुभयो क्या। मेकानिकल एनर्जी छ त्यहाँनिर है, दुईटालाई रब गर्दा के हुन्छ मेकानिकल एनर्जी हुन्छ। रब गरिसकेपछि के हुन्छ हिट प्रोड्युस हुन्छ है। द्याट इज अल्सो पार्ट अफ थर्मोडाइनामिक्स। त्यहाँ पनि के भयो भने हिट प्रोड्युस भयो। मेकानिकल वर्कलाई हामीले हिट एनर्जीमा कन्भर्ट गर्यौँ। अनि अर्को पार्टिकुलर एक्जाम्पल चाहिँ के छ भने यसको हिट एनर्जीलाई मेकानिकल एनर्जीमा कन्भर्ट गर्ने है। वी अल आर फ्यामिलियर विथ हिट इन्जिन्स है। हामीलाई के थाहा छ भने हिट इन्जिनको बारेमा थाहा छ। हिट इन्जिन भनेको बाइकमा लाग्ने इन्जिन हो, पेट्रोल इन्जिन, डिजल इन्जिन, कार, बाइक्स है, अटोमोबाइल्सहरू केले कुद्छ इन्जिनले कुद्छ। त्यहाँ कुन फेनोमेना युज हुन्छ त्यहाँनिर हिट एनर्जीलाई हामी मेकानिकल वर्कमा कन्भर्ट गर्छौँ अथवा मेकानिकल एनर्जीमा कन्भर्ट गर्छौँ। हिट एनर्जीले के गर्छ भने पिस्टनलाई घुमाइदिन्छ। त्यहाँनिर के हुन्छ भने इन्जिन हुन्छ, इन्जिनभित्र त हिट एनर्जी प्रोड्युस हुन्छ। त्यो इन्जिनले के घुमाउँछ पिस्टनलाई घुमाउँछ। पिस्टनलाई घुमाएपछि भेरियस टाइप अफ त्यहाँ मेकानिकल प्रोसिजरहरू छ है। त्यो भनेको काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ। त्यो काइनेटिक एनर्जीले व्हील रोटेट गराउन मद्दत गर्छ है। त्यसरी हामी हिट एनर्जीलाई चाहिँ मेकानिकल एनर्जीमा कन्भर्ट गर्न सक्छौँ अथवा मेकानिकल वर्कमा कन्भर्ट गर्न सक्छौँ। दिज आर द एक्जाम्पल्स अफ थर्मोडाइनामिकल प्रोसेसेस है। हाम्रो के छ भने नि यसरी हिट एनर्जीलाई मेकानिकल एनर्जीमा कसरी कन्भर्ट गर्ने कुराको बारेमा कन्सर्न हो हाम्रो चाहिँ। अब टोटल्ली हामी कहाँ फोकस हुन्छौँ भने हिट एनर्जीलाई मेकानिकल वर्कमा अथवा मेकानिकल एनर्जीमा कन्भर्ट गराउनलाई। यो गराउनलाई हामी थर्मोडाइनामिकल सिस्टमहरूलाई के गर्छौँ भने डिफाइन गर्छौँ है, इन्ट्रोड्युस गर्छौँ केलाई थर्मोडाइनामिकल सिस्टम है। थर्मोडाइनामिकल सिस्टममा चाहिँ के हुन्छ भने नि पार्टिकुलर म्याटर्सहरू लिइन्छ है, म्याटर लिइन्छ। त्यो म्याटरलाई चाहिँ कन्फाइन गरिदिने बाउन्ड सिस्टममा भनेको यो मैले एउटा कन्टेनर लिएँ, यो कन्टेनरमा मैले पार्टिकुलर एमाउन्ट अफ म्याटरलाई फिल गरिदिएँ है, पार्टिकुलर एमाउन्ट अफ म्याटरलाई फिल गरिदिएँ। दिस म्याटर क्यान बी आइदर लिक्विड और ग्यास। यो के हुनसक्छ लिक्विड पनि हुनसक्छ ग्यास पनि हुनसक्छ, अदरवाइज यो लिक्विड प्लस ग्यासको के पनि हुनसक्छ मिक्सचर पनि हुनसक्छ है। यो सिस्टमभित्र मैले के गरिदिएँ भने म्याटरलाई हालिदिएँ, म्याटरलाई फिल गरिदिएँ। अब सपोज यो कन्टेनरभित्र जुन लिक्विड अथवा ग्यास अथवा लिक्विड प्लस ग्यासको मिक्सचरलाई मैले कन्फाइन गरिदिएँ। अब यो सिस्टमबाट चाहिँ हामीले के गर्नु पर्यो मेकानिकल एनर्जीलाई के गर्नु पर्यो अब्टेन गर्नु पर्यो, मेकानिकल वर्क अब्टेन गर्नु पर्यो। यहाँनिर हिट प्रोड्युस गराएर यो हिटले गर्दाखेरि मेकानिकल वर्क निस्किन्छ हो, मेकानिकल वर्कमा कन्भर्ट हुन्छ हो। यो सिस्टम जुन हामीले बनाएको छ यसमा मैले एउटा पिस्टन जस्तो पनि के दिन्छु प्रोभाइड गरिदिन्छु है। दिस इज पिस्टन विच इज मुभेबल, के हुन्छ भने हामीले यो सिस्टमभित्र हिट प्रोड्युस गरिदियौँ भने है सिस्टमभित्र
चेन्जेस गरिदिउँ, चेन्जेस गरेर हिट प्रोड्युस भयो भने के हुन्छ भने यो एक्सपान्ड हुन्छ, एक्सपान्ड भएपछि यो पिस्टन हल्लिन्छ तलमाथि गर्छ भनेपछि वी क्यान इजिली अब्टेन मेकानिकल एनर्जी अथवा मेकानिकल वर्क। हामी हिट एनर्जीलाई काइनेटिक एनर्जीमा कन्भर्ट गर्न सकि नै हाल्छौँ। एन्ड दिस सिस्टम है, यो जुन सिस्टम लिएको छ नि, यो होल सिस्टम देखिराख्नु भएको छ, यसलाई हामी भन्छौँ थर्मोडाइनामिकल सिस्टम। हामी थर्मोडाइनामिकल सिस्टमलाई कसरी पनि डिफाइन गर्न सक्छौँ भने अब डेफिनेसन लेख्ने कुरा हो है, एउटा सेन्टेन्समा डिफाइन गर्न सकिन्छ थर्मोडाइनामिक सिस्टमलाई। थर्मोडाइनामिक सिस्टम, अ डिफाइनाइट क्वान्टिटी अफ म्याटर बाउन्डेड बाई अ क्लोज सर्फेस इज नोन एज अ सिस्टम। यहाँ हेर्नु त के छ भने यो एउटा क्लोज छ नि, हो क्लोज सिस्टम छ है, इट इज क्लोज सर्फेस, यहाँनिर क्लोज सर्फेस प्रोभाइड गरेको छ है चारटै साइडमा। एन्ड यो कन्टेनरमा हामीले लिक्विड ग्यास अर मिक्सचर अफ लिक्विड प्लस ग्यास राखेको छौँ। एन्ड द डिफाइनाइट क्वान्टिटी अफ म्याटर इज बाउन्डेड भनेको यो सिस्टम भित्र के छ, डिफाइनाइट क्वान्टिटी अफ म्याटर छ है। एन्ड दिस होल सिस्टम, यो पुरै सिस्टमलाई हामी के भन्छौँ, थर्मोडाइनामिक सिस्टम भन्छौँ। एन्ड थर्मोडाइनामिक सिस्टम 3 टाइप्सको छ है। के छ भने हामी ओपन सिस्टम भन्छौँ, सेकेन्ड वान के भन्छौँ, क्लोज सिस्टम भन्छौँ, एन्ड लास्ट वान छ आइसोलेटेड सिस्टम। क्लोज सिस्टम भनेको के हो, ओपन सिस्टम भनेको के हो, आइसोलेटेड सिस्टम भनेको के हो, यो 3टा सिस्टम बुझ्न जरुरी छ। यो 3टा सिस्टमलाई हामी सिम्पल वेमा डिफाइन गर्छौँ, बुझ्न केही पनि गाह्रो छैन है, दे आर सिम्पल सिस्टम्स। अब यो हामीले मुभेबल एउटा पिस्टन प्रोभाइड गर्यौँ, लिक्विड प्लस ग्यास छ अनि अथवा ग्यास छ है, जे पनि हुनसक्छ म्याटर। अब के छ भने ओपन सिस्टममा के हुन्छ भने नि, इन दिस ओपन सिस्टम मैले के गरिदिएँ भने यो पिस्टनलाई हटाइदिए है, यो पिस्टनलाई हटाइदिए, बट हामीले के गरेको छ भने यो क्लोज सर्फेसमा म्याटर राखेको छ है, यो क्लोज सर्फेस छ नि त, 3 साइडमा त क्लोज छ है, यहाँनिर म्याटर कन्टेन्ट हुन सक्छ। अब के हुन्छ भने सपोज है मैले के भरेको छु, यहाँ लिक्विड भरेको छु अथवा ग्यास भरेको छु, यो सिस्टम छ, यो सिस्टमबाट बाहिरको जुन भाग छ नि, यो त सिस्टम भनेको त एउटा भाँडो भयो हो, यो भन्दा बाहिरको भागलाई हामी सराउन्डिङ भन्छौँ है, सराउन्डिङ अफ सिस्टम भन्छौँ। सराउन्डिङ भनेको सिस्टम भन्दा बाहिरको भाग। इफ यो सिस्टमले यो सराउन्डिङसँग हिट एनर्जी पनि सेयर गर्न सक्यो, हिट एनर्जी पनि सेयर गर्यो हो, अनि के भयो भने यहाँको म्याटर र यहाँको म्याटर, सराउन्डिङको म्याटर र सिस्टमको म्याटर पनि एक्सचेन्ज भयो भनेको म्याटर पनि एक्सचेन्जेबल भयो है, भनेको यसलाई एउटा लिक्विड फिल गरेको छ अरे अथवा ग्यास फिल गरेको छ अरे। लिक्विड फिल गरेको कन्टेन्टमा कन्डिसनमा के हुन्छ भने सपोज हामीले यो सिस्टमलाई T1 टेम्परेचरमा राखेको छ है, यो सराउन्डिङ छ T2 टेम्परेचरमा, भनेको देयर इज टेम्परेचर डिफरेन्स क्या, भनेको यो 30 डिग्री सेल्सियस छ भने मानौ यो 20 डिग्री सेल्सियस छ, इट मिन्स T1 इज ग्रेटर देन T2 छ है, यो कन्डिसन लिने। T1 इज ग्रेटर देन T2 छ भने व्हिच टेम्परेचर इज लोअर, T2 इज लोअर हो, यो T2 सानो छ। जहिले हिट एनर्जी कुन डाइरेक्सनमा फ्लो हुन्छ भने हायर टेम्परेचर रिजन टु लोअर टेम्परेचर रिजनमा हिट एनर्जी के हुन्छ, ट्रान्सफर हुन्छ। भनेको यो सिस्टमले अब के गर्ने भयो भने यहाँ त ओपन छोडिदिएको छ, हामीले ओपन छोडिदिएको छ, ओपन छोडिदिएपछि यहाँको टेम्परेचर के हुन्छ, ट्रान्सफर हुन्छ सराउन्डिङमा, भनेको हिट एनर्जी ट्रान्सफर हुन्छ सराउन्डिङमा हो। त्यो भनेको हिट एनर्जीको के भयो, एक्सचेन्ज भयो बिट्विन सिस्टम एन्ड सराउन्डिङ। एन्ड अर्को कुरा के छ भने म्याटर, जस्तो यहाँ ग्यास फिल गर्नुभएको छ भने त टेम्परेचर धेर छ भने त यहाँको ग्यासियस मोलिक्युलहरू त के हुन्छ भने रेन्डमली जतै पनि मुभ गर्न पायो, भनेको यहाँ सराउन्डिङको मोलिक्युल्स ग्यासियस मोलिक्युल्स र यो सिस्टमको ग्यासियस मोलिक्युल्स के हुन सक्छ, एक्सचेन्ज हुन सक्छ, म्याटर नै एक्सचेन्ज हुन सक्छ। सराउन्डिङको म्याटर सिस्टममा छिर्न सक्छ, सिस्टमको म्याटर सराउन्डिङमा जान सक्छ, इट इज ओभियस हो। त्यो भनेको के हुने भयो भने म्याटरको एक्सचेन्ज हो। अथवा लिक्विड फिल गर्नुभएको छ, यसको टेम्परेचर धेर छ भने यहाँबाट त इभापोरेट हुन्छ, इभापोरेट भएपछि यो इभापोरेट भएको लिक्विड मोलिक्युल्सहरू कहाँ जाने भयो, सराउन्डिङमा जाने भयो, अनि त्यो सराउन्डिङमा भएको म्याटर पनि आउन सक्ने भयो त्यो लिक्विडमा हो। इट इज पोसिबल है, पोसिबिलिटी दुईटा छ भनेपछि हिट एनर्जी र म्याटरको एक्सचेन्ज भयो कुनै पनि सिस्टम लिँदाखेरि भने द्याट सिस्टम इज नोन एज ओपन सिस्टम। क्लोज सिस्टमको बारेमा चाहिँ के छ भने अब क्लोज सिस्टममा चाहिँ म्याटरको एक्सचेन्ज हुन सक्दैन। म्याटरको एक्सचेन्ज नगराउनको लागि हामीले यो सिस्टमलाई चारतिरबाटै बाउन्ड गर्नु पर्यो। यसरी चारतिरबाट बाउन्ड गरेको छ, मैले यहाँ पिस्टन प्रोभाइड गर्दै है,
पिस्टन नगर्दा पनि हुन्छ अथवा यो सिस्टमलाई चाहिँ इन्क्लोज गरिदिने चारतिरबाट इन्क्लोज गर्दा के हुने भयो भने नि जस्तो यो वाल चाहिँ के छ भने इन्सुलेटिङ छैन है भनेको कुनै एउटा वाल मात्रै पनि कन्डक्टिङ भयो भने यहाँको हिट र सराउन्डिङको हिट के हुन सक्छ एक्सचेन्ज हुन सक्छ सराउन्डिङ है भनेको यो वाललाई यसरी फिक्स गर्ने कि कुनै एउटा वाल अथवा सबै वालबाट चाहिँ हिट एनर्जीहरू एक्सचेन्ज हुन पाओस् दिस वाल सुड बी कन्डक्टिङ है अथवा अब के हुने भयो भने नि अब यहाँ टेम्परेचर T1 छ यो सराउन्डिङको टेम्परेचर T2 छ T1 इज ग्रेटर देन T2 है मानौ T1 इज ग्रेटर देन के छ T2 छ भनेपछि त यो सिस्टमबाट यो त कन्डक्टिङ छ वाल हेर्नु यो वालले त हिट एनर्जी के गर्न सक्छ कन्डक्ट गर्न सक्छ सराउन्डिङसँग भनेपछि यो सिस्टमले हिट एनर्जी के गर्ने भयो बाहिर दिने भयो है हिट एनर्जी बाहिर दिने भयो क्या हिट एनर्जी चाहिँ बाहिर दिने भयो अथवा सराउन्डिङ र सिस्टममा हिटको एक्सचेन्ज हुने भयो हिटको एक्सचेन्ज कुन मानेमा हुन्छ भने जस्तो T1 धेर छ T2 भन्दा भने सिस्टमबाट सराउन्डिङमा हिट ट्रान्सफर हुन्छ जस्तै सराउन्डिङको टेम्परेचर धेर छ सिस्टमको टेम्परेचर कम्ती छ भने सराउन्डिङबाट हिट कहाँ जान्छ सिस्टममा जान्छ भनेको हिट एक्सचेन्ज भयो है हिट एक्सचेन्ज भयो यो सिस्टम र सराउन्डिङमा बट हामीले त चारतिरबाट कन्फाइन्ड गरिदिएको छ हो चारैतिरबाट हामीले के गरिदिएको छ भने बाउन्ड गरिदिएको छ यो सिस्टमलाई अब यो भित्रको सिस्टमको जुन म्याटर छ नि यो म्याटर त बाहिर जान पाएन ओपन कहीँ पनि छैन यहाँको म्याटर त यहीँ बस्ने भयो हो यहाँको मास घट्छ र घट्दैन यो यहाँको म्याटर र सराउन्डिङको म्याटर बीचमा केही पनि के छैन रिलेसन छैन केही एक्सचेन्ज हुन सक्दैन भने यो सिस्टमलाई के भन्छौँ हामी क्लोज सिस्टम ओपन सिस्टममा म्याटर एन्ड हिट एनर्जी दुईटै एक्सचेन्ज हुन्छ क्लोज सिस्टममा के हुन्छ भने हिट एनर्जी मात्रै एक्सचेन्ज हुन्छ बट व्हाट अबाउट आइसोलेटेड सिस्टम अब आइसोलेटेड सिस्टम भनेको के हो आइसोलेटेड सिस्टममा चाहिँ हामी के गर्छौँ भने नि एउटा यस्तो सिस्टम बनाउने जसमा चाहिँ चारैतिर इन्सुलेटिङ वाल प्रोभाइड गरिदिने भनेको त्यो वालबाट चाहिँ हिट एक्सचेन्ज हुन नपाओस् मैले यो पनि इन्सुलेटिङ वाल बनाइदिएँ है इन्सुलेटिङ भनेको कि यसले हिट एनर्जी कन्डक्ट गर्न सक्दैन यहाँ यो वाललाई पनि के गर्दै मैले इन्सुलेट गर्दै एन्ड लास्टमा यो फोर्थ वाल पनि के गरेँ मैले इन्सुलेट गर्दै है भनेको चारटै वाल हाम्रो के भयो सिस्टमको वाल के भयो इन्सुलेट भयो यहाँ हामीले भित्र के राखेको छ म्याटर राखेको छ है म्याटरलाई राखेको छ भित्र अब मानौ कि यो म्याटरको टेम्परेचर छ T1 यो सराउन्डिङको टेम्परेचर छ कति T2 भित्रको टेम्परेचर धेर छ अथवा बाहिरको टेम्परेचर धेर छ जतै टेम्परेचर जति भयो भने केही फरक परेन है अब यो त इन्सुलेटिङ छ हो इन्सुलेटिङ छ भनेपछि त यो सिस्टमले यो सराउन्डिङमा हिट एनर्जी दिन सक्दैन है हिट एनर्जी क्यान नट बी ट्रान्सफर्मड है अथवा ट्रान्सफर्ड भनौँ न हिट एनर्जी क्यान नट बी ट्रान्सफर्ड फ्रम द सिस्टम टु द सराउन्डिङ यो सिस्टमबाट सराउन्डिङतिर हामी हिट एनर्जी दिन सक्दैनौँ बिकज अल वाल्स आर वाट इन्सुलेटेड छ नट कन्डक्टिङ यो वालहरू कन्डक्टिङ छैन है भनेको अब यहाँबाट त न म्याटर बाहिर निस्किने भयो न हिट एनर्जी बाहिर निस्किने भयो है यस्तो खालको सिस्टमलाई के भन्छौँ आइसोलेटेड सिस्टम एन्ड दिस इज अल अबाउट हाम्रो थर्मोडाइनामिक सिस्टम्स है अब हाम्रो के छ भने नि सिस्टमहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा छ इक्वेसन अफ स्टेट भन्ने इक्वेसन अफ स्टेट यो इक्वेसन अफ स्टेट भनेको के हो भने कुनै पनि हामीले सिस्टम लियौँ एन्ड द सराउन्डिङ लियौँ त्यो सिस्टममा के गर्दियौँ भने पार्टिकुलर भोल्युम पार्टिकुलर प्रेसर र पार्टिकुलर टेम्परेचर भएको के गर्दियौँ हामीले म्याटरलाई इन्क्लोज गर्दियौँ यसरी है यहाँ के छ भने प्रेसर भोल्युम एन्ड टेम्परेचर छ कुनै पनि पार्टिकुलर म्याटरको अथवा हामीले यहाँ ग्यास फिल गरेको छ ग्यास फिल गरेको छ भने प्रेसर भोल्युम र टेम्परेचर यो तीनटालाई इन्क्लुड गरेर है यो तीनटालाई इन्क्लुड गरेर हामी के गर्छौँ भने यो सिस्टमको स्टेटलाई डिफाइन गर्छौँ है यसको कसरी डिफाइन गर्छौँ भने PVT भनेर है यो PVT भनेको स्टेट अफ अ सिस्टम हो यो सिस्टमको कति छ प्रेसर कति छ भोल्युम एन्ड कति छ
टेम्परेचर। हियर आर 3 भेरिएबल्स क्या के छ भने प्रेसर, भोल्युम र टेम्परेचरले हामी कुनै पनि एउटा सिस्टमको स्टेटलाई रिप्रेजेन्ट गर्छौं। यो P, V, T भनेको स्टेट अफ अ सिस्टम हो है। अब के छ भने यो 3टा भेरिएबल्स छ। 3टा भेरिएबल्समा के छ भने 2टा भेरिएबल के हुन्छ भने इन्डिपेन्डेन्ट हुन्छ, एउटा भेरिएबल के हुन्छ डिपेन्डेन्ट हुन्छ। भनेको यो प्रेसर, भोल्युम र टेम्परेचर छ नि जुन, यो प्रेसर, भोल्युम र टेम्परेचरमा प्रेसर इज डिपेन्डेन्ट भेरिएबल है। इट डिपेन्ड्स अपन बोथ भोल्युम एन्ड टेम्परेचर। यो प्रेसर चाहिँ भोल्युम र टेम्परेचर दुईटैमा डिपेन्ड गर्छ। एन्ड हामी के लेख्न सक्छौं भने दिस प्रेसर इज फंक्सन अफ भोल्युम एन्ड टेम्परेचर। यो प्रेसर चाहिँ के को फंक्सन हुन्छ, भोल्युम र टेम्परेचरको के हुन्छ फंक्सन हुन्छ। एन्ड द इक्वेसन अफ स्टेट हामीले कसरी लेख्ने गरेको छ भने PV इज इक्वल टु कति nRT भनेर लेख्छौं नि। PV इज इक्वल टु व्हाट nRT, वेयर P इज प्रेसर, V इज भोल्युम, N इज नम्बर अफ मोल्स है, कति नम्बर अफ मोल्स लिएको छ यहाँनिर ग्यासको हामीले सिस्टममा, एन्ड R इज युनिभर्सल ग्यास कन्स्टेन्ट, एन्ड T इज द टेम्परेचर है। यसरी हामी इक्वेसन अफ स्टेट लेख्न सक्छौं PV इज इक्वल टु nRT।